हेलो नमस्ते तपाईँहरू सबैलाई, मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईँहरूलाई मैले थ्री पिस दराजको पार्ट वानमा देखाएको थिएँ, तपाईँको फ्रेम बनाएर साइड साइडमा फर्मेका टाँसेर मैले त्यसै राखेर देखाएको थिएँ। अब मैले पार्ट टूमा तपाईँको दराज अरू एक्स्ट्रा बाँकी जुन जुन थियो त्यो देखाउन जाँदैछु। हेर्नु होला पुरै भिडियो स्किप नगरिकन, तर मैले चाहिँ भिडियो लामो हुन्छ भने अलिक फास्ट फरवर्डहरू गरेर देखाइदिएको छु हजुरहरूलाई। त्यो डिजाइनको गम डिजाइन बनाउनलाई गम टाँसिएर है त्यो गम चाहिँ जहाँ पनि लाउनु होला है, गम चाहिँ जुनसुकै भागमा पनि लाउनुपर्छ। यसरी त्यो डिजाइनको लागि यो के को डिजाइन हो भनेर म तपाईँलाई लास्टमा देखाउँछु है, अलिपछि देखाउँछु है। जुन चाहिँ यो डिजाइनको लागि यसरी काट्दैछ फर्मा एकतिर एकतिर डिजाइन बनाउँदैछ। तपाईँहरू नि यसरी गरी गर्नु, नभए तपाईँहरूको डिजाइन अनुसार फरक पर्छ, यो डिजाइन अनुसार फरक पर्छ। मैले चाहिँ मेरो डिजाइन यो यसरी बनाएको छु भने मैले देखाउनु खोजेँ मात्र हो है हजुरहरूलाई। तपाईँहरू कस्तो डिजाइन बनाउने त्यो अनुसार हुन्छ। अब मैले हेर्न सक्नुहुन्छ, मैले डिजाइनको लागि तपाईँको डिजाइन काट्दैछु हेर्नु है। अनि चार पारिमा राखेको थिएँ, अब कुन डिजाइनको राख्ने त्यो अनुसार त्यो डिजाइन काट्दैछु हेर्नु है। मैले चाहिँ ओभल सेपमा गोलो सेपमा राख्दैछु, त्यो गोलो सेपमा डिजाइन काटेर हेर्न सक्नुहुन्छ। अहिले म कहाँ राख्छु अहिले देखाउँछु है हजुरहरूलाई। यसरी डिजाइन काट्नु होला सबैले, यसरी मिलाएर है। मैले चाहिँ यो डिजाइन काट्न अगाडि यो राखिरहेको छु, अब तपाईँहरू कुन डिजाइनको राख्नुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। सरी, हेर्न सक्नुहुन्छ मैले चाहिँ भिडियो एकदम लामो हुन्छ भनेर सबै फास्ट स्पिड गरिदिएको छु है, एकदम फास्ट फास्टकोमा देखाइदिएको छु। तपाईँ डिजाइनमा त्यसरी गम राख्नु होला पहिला, हेर्न सक्नुहुन्छ मैले कसरी गम राखेँ। सबैतिर गम राख्नुपर्छ है, त्यो फर्मेको टाल्ने हो भने सबैतिर गम राख्नु। अब मैले त्यो 10 mmलाई अर्को त्यसमा गाँच्दैछु गम लगाएर, हेर्न सक्नुहुन्छ। किनभने त्यो डिजाइन ठोक्नु पर्ने हुन्छ यसमा, त्यसैमा मैले डिजाइन ठोक्नु पर्ने, त्यही भएर तपाईँले यसरी देखाउँ काट राखेर ऊ गर्दैछु है, प्लाइ राखेर। हेर्नु है त्यो डिजाइनको लागि मैले एकदम गोलो बनाउँदैछु, डिजाइन सेप निकाल्दैछु हेर्नु है। डिजाइनको सेप निकाल्दैछु यसरी। मैले चाहिँ तिनवटा डिजाइन राख्न लाएको छु त्यो बिचको भागमा, भित्र जुन मैले चाहिँ एउटा दराज भित्र छिरेको बनाइरहेको छु, एउटा चाहिँ भित्र नछिरेको बनाइरहेको छु। यो चाहिँ भित्र छिरेको डिजाइनको दराजको भागको हो, हेर्न सक्नुहुन्छ। यसरी सबै तिनटै पिस मैले यसरी गोलो बनाउँदैछु, यसरी गोलो बनाइदिनु होला तपाईँहरूले नि। यही डिजाइन बनाउनुपर्छ भने चाहिँ यसरी बनाउनु होला है, हुन्छ हुन्छ। मैले चाहिँ अब फर्मेका टाल्नलाई चाहिँ फर्मेकामा चाहिँ मैले उक्किन्छ भनेर फर्मेका र डेन्ड्राइट दुइटा मिक्स गरेर राखेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसरी फर्मेका र डेन्ड्राइट मिक्स गरेर हाल्नुभयो भने चाहिँ तपाईँको फर्मेका उक्किने चान्स कम हुन्छ है, फर्मेका फुल्ने चान्स कम हुन्छ। त्यही भएर मैले चाहिँ यसरी फर्मेका र डेन्ड्राइट एकै ठाउँमा राखेर यसरी टाल्दैछु हेर्नु है, सबैतिर है। दुइटै फर्मेकामा पनि लाउनु होला, त्यो प्लाईमा पनि फर्मेका प्लाईमा पनि गम टाँसिदिनु होला है। यसरी टाँसिएपछि दुई एक मिनट जति यसरी सुक्न अलिअलि सुक्न छोडिदिनु होला। सुकिसकेपछि मजाले प्रेस गरेर टाँस्नु होला है, मजाले प्रेस गरेर टाँसेपछि तपाईँको त्यो भनेको कहिले उक्किँदैन। त्यो बडी भएको भागलाई र साइडमा निस्केको भागलाई त्यसरी अलिअलि मिलाएर काटिदिनु होला, त्यसको सेपमा फाइलकोले काटिदिनु होला है। त्यो फाइल भन्छ है त्यो काट्नेलाई चाहिँ, फर्मा काट्ने त्यो फाइल हो, त्यसले फाइलले ट्याक्क मिलाएर काटिदिनु होला। अब काटिसकेपछि मजाले खाक्सी लगाइदिनु होला है, किनभने त्यो फाइलले काटिसकेपछि तपाईँको अलिकति टाटे पानी हुन्छ, तपाईँको खाक्सी लगाइसकेपछि एकदम मिल्छ है। अब मैले चाहिँ हेर्छ भने त्यो डिजाइनको लागि जुन अहिले मैले तपाईँको त्यो गोलो बनाएको डिजाइन छ नि, त्यसको लागि चाहिँ मैले तपाईँको फर्मेकाहरू काटिरहेको छु अहिले। तपाईँको तल माथि गएर तिनवटा पिसले तपाईँको 6 फर्मेका यसरी सेट बनाएर काट्नुपर्छ तपाईँको, हुन्छ हुन्छ। मैले चाहिँ तपाईँको 3टाको लागि 6 पिस यसरी सानसानो बनाएर, तपाईँको 7 इन्ची छ भने 7 इन्चीको मेरो चाहिँ 7 इन्ची हुन्छ, मैले चाहिँ त्यो 7-7 इन्चीको लागि त्यो काटिरहेको छु यसरी फर्मेका। अब त्यो किला निस्किया हुन्छ, त्यो किलालाई चाहिँ मजाले त्यो राखिदिनु है, त्यसरी किला घोटेर निकालिदिनु होला। र यो डिजाइन चाहिँ यहाँ यसरी राख्ने हो है, र म तपाईँलाई फर्मेका टाँसे राम्रो देखाउँछु। यसरी डेन्ड्राइट र फर्मेका डेन्ड्राइट र गम फेविक्विड एकैताल मिसाएर यसरी टाँसिदिनु होला नि, त्यो भएपछि डेन्ड्राइट त्यो सरी फर्मेका राम्रोसँग टाँसिन्छ है। त्यो भइसकेपछि हेर्न सक्नुहुन्छ यसरी खाक्सी लगाउने र खाक्सी लगाएर यसरी टालिदिने, गम हालिदिने, एकछिन सुकाउनु राखिदिने है। डेन्ड्राइट हालिसकेपछि एकछिन सुकाउनै पर्छ, डेन्ड्राइट गम हालिसके एकछिन थोरै मिनट भयो नि त्यो गम सुक्नुपर्छ, गम सुकिसकेपछि राम्रोसँग टाँसिन्छ।
र हेर्नुहुन्छ मैले त्यो डिजाइन सेपमा अब त्यो फाइलले काट्दैछु त्यो डिजाइन हेर्नु है, एकतिर गम लागिरहेछ एकतिर फाइलले डिजाइन काटिरहेछ। हेर्न सक्छु यसरी राख्ने है यो डिजाइन जुन मैले तपाईँलाई देखाएको थिएँ नि अहिले डिजाइन काटेको हो त्यो डिजाइन चाहिँ यो पल यो दराजकै यसरी बस्छ है, भित्र छिरेको दराजमा मात्र हुन्छ यसरी बस्छ हेर्नु हेर्छ हुन्छ यो त्यसै हुन्छ। तपाईँको जुन यो मैले जोडेको हुन्छ जोडेकोमा चाहिँ तपाईँको ग्याप देखिन्छ त्यो पछि छुट नटहरू कस्ता ग्यापहरू देखिन्छ नि यसरी यो कभर गर्नलाई यसो हुन्छ डिजाइनको लागि। यो चाहिँ 12 mm न्यू बोर्ड हुन्छ है यसमा चाहिँ यसरी ट्याक्क मिलाएर टाँसिदिनु होला तपाईँहरूले। तपाईँहरूले फुल फर्मेका बनाउनुहुन्छ भने न्यू बोर्ड नहालिकन 12 mm को प्लाई हाल्नुपर्छ है। मैले चाहिँ यसमा तपाईँको कलर गर्ने भएको कारणले गर्दा न्यू बोर्ड हाले हो। तपाईँहरू यदि के बाइचान्स तपाईँ फुल फर्मेको बनाउन चाहनुहुन्छ नि त्यो गर्नु हेर्नुहुन्छ। अब त्यो दुईवटा दराजको घर रेडी गर्दैछु म यहाँ हेर्नु 7.5 फिटको दराज चाहिँ एकतिर तपाईँको कार्लेस रेडी हुँदैछ। केटाहरू एकदम छिटो काम गर्छन् हेर्नुहुन्छ चाहिँ दुइटैको कार्लेस अलरेडी रेडी भएको छ। जुन भित्र छिरेकोमा मैले 4 पार्टीको गरेको छु कार्लेस राखेको छु भने अर्कोमा चाहिँ गोलोमा कार्लेस राखेको छु हेर्नु एकतिर घर रेडी हुँदैछ। यो 4 पार्टीकोमा चाहिँ तपाईँको मैले गम टाँस्दैछु हेर्नु है यो चाहिँ घरको ब्याक प्लाई ब्ल्याक प्लाई काट्दैछ काम सबैले। घरमा तलपट्टि प्लाई त हाल्नु पऱ्यो त्यही भएर त्यो तलपट्टि चाहिँ 6 mm प्लाई काट्दैछ हाम्रो केटोले हुन्छ हुन्छ। भित्र छिरेको दराजमा मैले 4 पार्टीको त्यो ट्याक्क 4 पार्टीवाला कार्लेस राखेको छु। तपाईँको यसमा पछि बाइचान्स बत्ती हाल्नु मलाई बत्ती नै हाल्नु मिल्छ यसमा चाहिँ त्यो अर्कोमा चाहिँ मिल्दैन यसमा चाहिँ बत्ती हाल्नु मिल्छ हेर्नु है। साइड साइडमा फेबकोट र गम राखेर तपाईँको फर्मेको टाँसलाई यसरी गम लगाउँदैछन्। एकछिन सुक्न दिनुपर्छ यसलाई एकछिन सुकेर टाँस्नु होला झन् सक्नुहुन्छ यसरी टाली छ हाम्रो केटाले सबैतिर फर्मेका लगाउनु हो। अब तलपट्टिको फर्मेकालाई गम हाल्दैछ हाम्रो केटोले मजाले घोटेर किलाहरू सकि छैन मजाले घोटेर अनिखेर मात्र टाँस्नु होला है। फेरि फर्मेका टाँसे फर्मेकमा सबैको राखेर हुँदैन तपाईँको फर्मेक यसरी मजाले प्रेस गर्नुपर्छ है। प्रेस गरेन भने फेरि उक्किन्छ है पछि हेर्नु चाहिँ ब्याकलाई अहिले चिरेको ब्याकलाई यसै अब ठोदैछ हाम्रो केटोले यसरी सबैमा तपाईँको लगभग मैले 2 3 पिस दराज बनाउँछु र त्यसमा 5 घटा छ है। मैले बिच भित्र छिरेको भागमा चाहिँ 2 खापा सानसानो 2 खापा राखेको छु यसरी ब्याकप्लाई सबैमा ठोदिनु होला है। यो चाहिँ घटाको ब्याकप्लाई हो। अब त्यो फर्मेका हाम्रो केटोले 4 पार्टीको कार्लेसमा फर्मेका टाँसिसकेको छ र यसरी फाइलले काट्दैछ है फर्मेका बढी भए फर्मेका यसरी काट्दैछ। अब त्यसमा खाक्सी लगाउँदैछ हेर्नु खाक्सी लगाउनै पर्छ है तपाईँहरूले काटिसकेपछि यसै खाक्सी लगाइहाल्नु है हेर्नु हुन्छ। द घर रेडी भयो हेर्न सक्नुहुन्छ कार्लेस रेडी भएर कलर फर्मेको टाँसे यस्तो देखिन्छ है कार्लेसले हेर्नु तल माथि। अब यसमा चाहिँ अर्को अर्को दराजको हो यो चाहिँ भित्र छिरे दराज भएपछि यसमा चाहिँ तपाईँको 12 mm न्यू बोर्ड हाल्नुपर्छ मुनिपट्टि 4 इन्ची लगभग 2 इन्चीको न्यू बोर्ड चाहिन्छ हेर्नु है। अब यो चाहिँ सेप खापाको गर्दैछ यता केटाले यतादेखि कार्लेसको तपाईँको न्यू बोर्ड काटेर डिजाइन बनाउँदैछ केटोले हेर्नु। अब यसै डिजाइन ठोकिन्छ हेर्नु है ऊ यो चाहिँ अब घर रेडी हुँदैछ। अब मेरो चाहिँ अब खापाको पालो आउँदैछ खापा एकजना नाप्दैछ एकजना घर मिलाउँदैछ यसै खापाको लागि अब प्लाई छिर्नु पऱ्यो हेर्नु है खापाको प्लाई छिर्दैछ हाम्रो केटाले। तपाईँको यो पार्टमा चाहिँ मैले कलर गर्न नभ्याए म अर्को पार्टमा तपाईँको कलर गरेको भिडियो र फुल फिनिसिङ भएको भिडियो देखाउँछु है कलर कसरी गर्यो त्यो भिडियो देखाउँछु कलर गरेपछि कस्तो बन्छ म तपाईँलाई त्यो भिडियो अर्कोमा देखाउँछु है। यसमा चाहिँ यति मात्र धेरै भिडियो लामो बनायो नि तपाईँहरूलाई नि हेर्न अल्छी लाग्छ त्यही भएर मैले चाहिँ भिडियो छोटो छोटो बनाएको त्यही भएर 2-3 पार्ट गरेर हालिदिन्छु सबैले माया गरेर हेरिदिनु होला है हेर्छ हुन्छ। खापाको लागि प्लाईहरू काटेछ केटाहरूले तपाईँहरूलाई भिडियो धेरै लामो भयो नि तपाईँको आधी घन्टा 1 घन्टा भिडियो बनायो भने तपाईँहरूलाई नि त्यो फिल्म हेरे जस्तो अल्छी लाग्छ कि फिल्म हेर्नु पऱ्यो रमाइलो हुन्छ तपाईँको यो अल्छी लाग्ला भने मैले तपाईँको फास्ट फास्ट गरेर छोटो छोटो भिडियो बनाएर बरु पार्ट पार्ट बनाएर हाल्दैछु हेर्छ हुन्छ। खापा रेडी हुँदैछ है तलको त्यो भित्र छिरेको दराज है यो चाहिँ हेर्छ हुन्छ यस्तो हुन्छ
हेर्नु अब यहाँ चाहिँ तपाईँको सेफ खापा रेडी हुँदैछ है। यो चाहिँ सेफ खापाको लागि है, जुन हामीले पैसा सैसा राख्ने यताउता खापा बनाउने खापा बनाइरहेको डब्लिङ गरे केटाहरूले। अब यो चाहिँ तपाईँको सिसा खापाहरूमा तपाईँको डिजाइन काट्नलाई यसरी काट्नुपर्छ है, बिच बिचमा चार चार इन्ची छोडेर है। हेर्नु मैले साइज साइज चार चार इन्ची छोडेर तपाईँको बिचको भागको प्लाइ फालिदिन्छु है डिजाइन काट्नलाई। यसरी बिचको भाग मात्रै यसरी काटेर गर्नु होला, किन भन्नुहुन्छ नि त्यो डिजाइन काट्नलाई। अब तपाईँको प्लाइ खापाहरू सबै डम्पिङ गर्नुपर्ने हुन्छ, त्यसको लागि प्लाईहरू यसरी चिर्नु होला, 2 इन्ची 3 इन्ची कति इन्ची चाहिन्छ हजुरहरूलाई त्यही अनुसारले चिर्ने हो। अब मलाई चाहिँ यहाँ तपाईँको 2 इन्ची 3 इन्ची 4 इन्चीको डब्लिङ गर्नलाई चाहिन्छ, त्यही भएर मैले यसरी 4 इन्ची 3 इन्ची 2 इन्चीको निकाल्दैछु। तपाईँको डिजाइन अनुसार मोडल अनुसार फरक फरक पर्छ डब्लिङ, तपाईँको खापा डब्लिङ गर्नलाई। हेर्नु सिसा खापामा तपाईँको 10 एमएम पहिला डब्लिङ गरेर फेरि त्यसमाथि अर्को 10 एमएम थप्नुपर्ने हुन्छ है। हेर्नु मैले पहिला 10 एमएम पहिला थपेँ, त्यसमाथि अर्को गम हालेर त्यसमाथि अर्को 10 एमएम डब्लिङ गरिदिन्छु है, किनभने सिसा खापामा अलिक बाक्लो चाहिन्छ। अर्को खापामा तपाईँको 10 एमएम मात्रै डब्लिङ गरिदिनु, एक साइडमा 10 एमएम डब्लिङ गर्ने, अर्को साइडमा 10 एमएम प्लस अर्को 10 एमएम डब्लिङ गर्नुपर्छ, दुइटा 10 एमएम हाल्नुपर्छ है सिसा खापामा। यो भयो अर्को खापामा चाहिँ तपाईँको एक साइडमा तपाईँको 10 एमएम डब्लिङ गर्ने, अनि तपाईँको जुन कब्जा बस्ने ठाउँ अर्को नि 10 एमएम थप्नुपर्छ, 6 एमएम 10 एमएम कति चाहिन्छ हजुरलाई त्यो अनुसार थपिदिनु होला। हेर्नु है म चाहिँ यसरी यो सिसा खापा हो है, तपाईँको यो चाहिँ नर्मल खापा भयो, यसमा मैले एक साइड 10 एमएम डब्लिङ गर्छु, अर्को साइडमा 10 एमएम प्लस 6 एमएम थपिदिन्छु है। भिडियो मन पराउनु भएको छ भने लाइक सब्सक्राइब सेयर गरिदिनु होला सबैलाई, किनभने अरू अरू भिडियोहरू मैले यसरी नै ल्याउने छु हजुरलाई, नयाँ नयाँ भिडियोहरू ल्याउँछु, त्यसको लागि सब्सक्राइब बटनकोमा एउटा बेल आइकन हुन्छ त्यसलाई दबाइदिनु होला। खापा यस्तो बनाउनु चाहिँ मैले यो सिसा खापा हो, हेर्नु है यस्तो डिजाइनको बनाइरहेको छु, एउटा यो डिजाइन एउटा यो डिजाइन बन्दैछ। अब तपाईँको एउटा भित्र नछिरेको दराजमा चाहिँ डिजाइन काट्दैछ, हेर्नु है केटाले। हुन्छ तपाईँको डिजाइन तपाईँको ऊ गरिसकेपछि सबै डब्लिङ गरिसकेपछि यसरी सबै घोट्नुपर्छ है, किलाहरू बाहिर निस्किया हुन्छ, किलाहरू बाहिर निस्केपछि तपाईँको फर्मेको टालो मिल्दैन, त्यही भएर सबै त्यो चारैतिर तपाईँ किला हाल्ने ठाउँमा सबै यसरी घोटिनु है, किलाहरू छ भने यसरी घोटिदिनु, यसरी घोटिसके तपाईँको फर्मेकहरू फुल्ने चान्स कम हुन्छ। हेर्नु सक्नुहुन्छ सिसा खापामा अब हाम्रो केटाले गम लगाएर गर्छ, एकतिर तपाईँको खापामा डिजाइनको अहिले डिजाइन काट्न त्यो डिजाइन टाँस्दैछ एकतिर, ओ डिजाइन टाँसि यस्तो हुन्छ एउटा खापा, त्यो डिजाइनमा नि फर्मेका बस्छ। हेर्नु है यो सिसा खापा हो हजुरको, सिसा खापामा यसरी गम लगाएर एकछिन सुकाएर अनिखेर टाँसिदिनु, हुन्छ यो डिजाइन हो। यो डिजाइनमा यो पुरै प्लेन हुन्छ है, एउटा पुरै प्लेन हुन्छ, त्यसमा यसरी डिजाइन ठोक्ने हो है 12 एमएम न्यू बोर्डको तपाईँको बनाएर यसरी डिजाइन बनाएर। अब कस्तो डिजाइन चाहिन्छ, अब मलाई चाहिँ यो डिजाइन मन पऱ्यो, मैले यो डिजाइन बनाएँ, तपाईँलाई अरू डिजाइन मनपर्छ है 6 एमएम तपाईँको सरी 12 एमएम न्यू बोर्ड लिएर डिजाइन काट्न सक्नुहुन्छ यसरी, फेरि सबैतिर बराबर हुनु पऱ्यो है, हालै यसरी गम लगाएर टाँसिदिनु होला, किनभने किलाले नसमातेको गमले एकदम मजाले समात्छ है पछि सुकिसकेपछि। हेर्न सक्नुहुन्छ गमलाई चाहिँ मजाले प्रेस गरिदिनु, प्रेस चाहिँ गर्न नबिर्सिनु होला, एकदम प्रेस गर्नुपर्छ, प्रेस गरिसकेपछि मात्र गमले समात्छ। अब यसरी बढी भएको यसरी फाइलले काट्दैछ हाम्रो केटोले, डिजाइन ठोकिसक्यो। अब तपाईँको डिजाइनमा नि तपाईँको फर्मेक आउँछ, फर्मेक आइसकेपछि कस्तो हुन्छ म तपाईँलाई देखाउँछु है। सिसा खापा हेर्नु रेडी भयो, सिसा खापा साइड साइडमा खाक्सी लगाइदिनु, त्यसपछि अब मास्किङ टेप है, गम लगाइसकेपछि तपाईँको फाइलले काटिसकेपछि मजाले खाक्सी लगाइसकेपछि मास्किङ टेप टालिदिनु होला। मास्किङ टेप टालिसकेपछि तपाईँको त्यो भित्र हावा छिर्न पाउँदैन र त्यो कारणले गर्दा तपाईँको फर्म ढोकाहरूको त्यो फर्मेकाहरू फुल्दैन है। यसरी फाइलले सबैतिर यसरी चारैतिर मैले चाहिँ सिङ्गै हालेर तपाईँहरू टुक्रा टुक्रा गरेर हाल्न सक्नुहुन्छ फेरि यसमा।
मैले चाहिँ एउटा सिङ्गै हाल्यो भने चाहिँ राम्रो देखिन्छ है, डिजाइन टाइप चाहिँ यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ। हेर्नु अब यो फर्म त्यो अहिले डिजाइनमा तपाईँको फर्मेगा टाँसेको छु मैले, कालो फर्मेगा। यसरी टालेर ल यस्तो देखिन्छ हेर्नु। अरू त्यो मैले माथि माथिको काट्न पाइन्छ है, डिजाइन काट्न, डिजाइन काटेपछि यस्तो देखिन्छ मजाले, खासी घोरिदिउँ नि डिजाइन काटेको ल हेर्नु। अब हेर्नु ऐना हेर्नु र अहिले हेर्नु कति फरक देखाएको छ तर चाहिँ। अब यसरी लकको पालो लक लक हाल्नु पऱ्यो तपाईँको, लकमै तपाईँको बिचो भागमा लक हुनुपर्छ, त्यही भएर मजाले नापेर चिनो लगाएर हल्का त्यो काटेर उ गरिदिनु, लक हालिदिनु होला, लक हाल्नु होला है, यसरी लक हालिदिनु। लक हाल्नुभन्दा अगाडि तपाईँको त्यो पाल बनाउनुपर्छ, नापेर कुन छा कुन ठाउँमा चाबी बस्छ भने हेर्नलाई पाल बनाउनुपर्छ, पाल हेर्नु होला। मैले अब त्यो चाबी घुसिने ठाउँमा पाल बनाउँदैछु, यसरी ड्रिलिङ मिसिनले गरेर पाल बनाएर यसरी पाल बनाउँदैछु, र चाबी छिर्ने भागमा मात्रै पाल बनाउनु, कुन साइडमा टाइल छिर्छ त्यो अनुसार नापेर हेरेर गर्नु होला है। हेर्छ भने चाहिँ यसरी चाबी सबैतिर हालेपछि अब आउँछ कब्जाको पालो, कब्जा ठोक्नु पऱ्यो, कब्जा नठोकिँदैन दराजको ढोका अटिँदैन। हेर्छ हुन्छ अब यहाँ कब्जा ठोक्ने काम भइरहेको छ हेर्नु है, कब्जा चाहिँ मजाले है तिन तिनवटा किला हान्दिनँ है, एउटा कब्जामा एउटा साइडमा तिनवटा अर्को साइडमा तिनवटा छवटा पेज किला लाग्छ, किला न हान्नु होला, पेज किला हान्नु होला, पेज किला भनेको अलिक बलियो हुन्छ ल हेर्नु। यहाँ कब्जा एक ठाउँमा छ तिनवटा किला हान्नु होला, कब्जा ठोक्नुलाई यसरी मिलाएर काट्नुपर्छ पहिला। हेर्छ हुन्छ मैले यसरी हालिरहेको छु, पहिला अनि कब्जा हाल्नुभन्दा अगाडि गम हालिदिनु, गम हालिसकेपछि अलिक समात्छ कब्जा नि। हेर्छ हुन्छ मैले तिनवटा किला एकैताले हानिदिन्छु त्यहाँ, हेर्छ मैले तिनवटा किला एक ठाउँ हान्ने, तिनवटा किला दराजको उसमा हान्छु, फ्रेममा हान्छु, जुन मैले त्यो काटे तपाईँले पहिला अर्को भिडियोमा पहिलो पार्टको भिडियोमा देखाएको थिएँ त्यसै किला हान्छु ल यसरी बनाउँछु है। हेर्छ सानो खापामा लक हाल्दैछन् पुरै फाइनल भएपछि यस्तो देखिन्छ। तपाईँलाई म कलर लगाएको भिडियो नेक्स्ट पार्टमा बनाएर देखाउन जाँदैछु, र अर्को पार्ट पनि हेरिदिनु होला, यो भिडियो धेरै धेरै सकेसम्म माया गरिदिनु होला, सकेसम्म सेयर गरिदिनु होला, धन्यवाद।